नमस्कार अनि जय गोर्खा। सन्दर्भ आजको यो भिडियोको छ कालिम्पोङमा पिपिएसको लागि भइरहेको आजको सेमिनार। सर्वप्रथम त म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले मलाई यो लायक सम्झिनु भयो, कि तपाईँहरूले मलाई यसको निम्ति इन्भिटेसन दिनुभयो है। अनि दिपेन दाजु र तपाईँको साथीहरू जसले मलाई कन्ट्याक्ट गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तर यो धन्यवाद भन्नको साथसाथै एक दुईवटा कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु। सायद फेरि यही भन्नुहुन्छ होला कि यो बहिनी छुच्ची भयो होइन, अनि सायद मैले भनेको कुराले कसैलाई राम्रो नलाग्ला, तर म यहाँनिर कसैलाई खुसी बनाउनुको निम्ति यो भिडियो बनाएको पनि होइन, कसैको वाहवाही पाउँछु भनेर यो भिडियो बनाएको पनि होइन। यसैले मलाई केही अफसोस पनि लाग्दैन तपाईँहरूलाई यो कुरामा नराम्रो लाग्यो भने, किनभने नराम्रै लागेर पनि तपाईँलाई सोच्नुमा यसले अलिकति पुस गऱ्यो भने म सम्झिन्छु कि यो एउटा कोसिसको जय भएको नै हुन्छ। सबैभन्दा सर्वप्रथम त मैले यो इन्भिटेसन हेरेँ है, अनि पर्मानेन्ट पोलिटिकल सल्युसनमा सेमिनार है। सेमिनार भन्ने कुरा मलाई सधैँ नै राम्रो नै लाग्छ है, किनभने तपाईँले त्यसबाट धेरै कुरो राम्रो सिक्नु सक्नुहुन्छ। अनि म यसको पक्षधर पनि हो कि हामी एकत्रित भएर एक जग्गामा बसेर डिस्कसन गरेर नै एउटा सल्युसन निक्लिन्छ भन्नेको म एकदमै पक्षमा छु है। अनि त्यहाँबाट मैले यो सेमिनारको धेरै कुराहरू सुनि पनि रहेको थिएँ होइन, चर्चामा पनि आइरहेको छ, तपाईँहरू सबैजनालाई भेट्नु गइरहनु भएको त्यो एफर्टलाई पनि म रिस्पेक्ट गर्छु है। अनि जनमुक्ति मोर्चाले अर्गनाइज गरेको यो सेमिनार, त्यहाँबाट मैले इन्भिटेसन पढेँ है। इन्भिटेसनमा यहाँनिर रहेछ सिग्नेटरी हुनुहुँदो रहेछ डक्टर लोकसङ यल्मो लामा, चेयरम्यान अर्गनाइजिङ कमिटी है। मलाई सबभन्दा पहिले त यहाँनिर अलिकति चिसो भयो है। यदि यो जनमुक्ति मोर्चाकै सेमिनार हो र तपाईँहरूको पुरा पार्टीको कटिबद्धता हो, प्रण हो कि तपाईँहरूले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन खोज्नु चाहनुहुन्छ भने यसमा लोपसङ लामाज्यूको किन सिग्नेचर छ, विमल गुरुङज्यूको किन छैन है। अर्को कुरा, आज म तपाईँहरूको सेमिनारमा आइनँ है, अनि मलाई एक प्रकारले मनमा नराम्रो पनि लागिरहेको थियो। सायद एकत्रित भएर एउटा जग्गामा बसेर यो चर्चा गऱ्यो भने केही पोजिटिभ निक्लिन्छ कि, म नगएर केही मैले भुल पो गरेँ कि है, मलाई अलिकति सोच्नुमा मजबुर पनि भइरहेको थिएँ म। तर मैले देखेँ म मात्रै होइन, तपाईँहरूको अध्यक्षज्यू पनि त्यहाँनिर आउनु भएन रहेछ है। तर मलाई त्यहाँनिर फेरि सेकेन्ड चिज चाहिँ मलाई त्यो खट्क्यो है, यदि यो जनमुक्ति मोर्चाकै कमिटमेन्ट हो कि तपाईँहरू साँच्ची नै सबैसँग मिलेर एउटा सामूहिक नेतृत्व बनाएर फेरि एउटा कोसिस गर्नु चाहनुहुन्छ कि एउटा पहाडको निम्ति एउटा सिङ्गो सल्युसन आउनुपर्छ भने, तपाईँको सुप्रिमो भन्नुहुन्छ या तपाईँहरूको दाजु भन्नुहुन्छ, उहाँ आफै नै यो सेमिनारमा किन प्रेजेन्ट हुनुहुन्न थियो? किनभने एट द एन्ड अफ द डे म जति जनमुक्ति मोर्चाको सङ्घीय ढाँचालाई देखेको छु, तपाईँहरूको सङ्घीय ढाँचा जातिलाई बचाउनुभन्दा बेसी आजकल व्यक्तिलाई बचाउनुमा एकत्रित छन् होइन। अनि यो एफर्ट पनि, यो सेमिनार पनि त्यही त्यहीँनिर पुगेर टुङ्गिन्छ कि जस्तो मलाई लाग्यो है। अनि मैले बिहान तयारी भएर हिँड्नु आँटिसकेको थिएँ, त्यति बेलासम्म पनि म दोधारमै थिएँ कि जाउँ कि नजाउँ है। तर मलाई लाग्यो कि कहीँ जग्गामा नगएर पनि हाम्रो मुद्दालाई समर्थन हुन्छ, तर गएर सायद त्यहाँनिर हुँदैन। भोलिको दिनमा यो पेपरमा नआओस् कि यहाँनिर व्यक्तिहरू धेरै आएको थिएन, अनि उहाँहरूसँग सबैसँग कन्सल्टेसन भएर चाहिँ यो एउटा निचोड निकालियो सेमिनारमा, अनि त्यो निचोडको रिजल्ट चाहिँ आजको यो पर्मानेन्ट पोलिटिकल सल्युसन हो है। सबैभन्दा मजाको कुरा त यो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने शब्दको युनिटीमा मैले पहिला पनि सकाएकै हो, तर त्यति बेला पनि मैले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको गोर्खाल्यान्ड हो भनेर नै सकाएको थिएँ। र अब त्यसबाट झरेर अर्को कुनै पनि तपाईँहरूले पर्मानेन्ट पोलिटिकल सल्युसनमा काम गर्नुहुन्छ भने मलाई लाग्दैन कि तपाईँले कुनै पनि जनताको, कुनै पनि गोर्खा जसले माया गर्छ आफ्नो जातिलाई, उसको तपाईँले साथ पाउनुहुन्छ है। हुन त सेमिनार गर्नु, ज्ञान पाउनु एकदमै राम्रो कुरो हो, यसैले म तपाईँहरूको सेमिनारमा उपस्थित नभए पनि मैले आज दिनभरि महेन्द्र पी लामाज्यू, भारतीज्यू, आनन्दज्यू सबैको वक्तव्यहरू सुने होइन, सबै त्यहाँनिर इन्टरेक्सन राउन्डहरू पनि सुने, किनभने मलाई लाग्छ कि ज्ञान बटुर्नु जरुरी छ। तर मलाई लाग्यो कि आजको दिनमा ज्ञान बटुर्नुको लागि मात्रै पनि मैले त्यहाँनिर उपस्थिति दिनु हो भने हाम्रो यत्रो दिनको जुन चाहिँ सङ्घर्ष छ, सायद त्यो सङ्घर्षले आजसम्म टुङ्गोमा हामी पुगेको छैनौँ, हामी सक्सेसफुल भएको छैनौँ। तर फेलियर इज नट फाइनल अन्टिल एन्ड अनलेस यु योर सेल्फ गिभ अप है। आजको यो सेमिनार चाहिँ मलाई हामीले हाम्रै मुद्दामा आफैले घोडा टेकेर सरेन्डर गरेको जस्तो लाग्यो।
तपाईँहरूले 244A को कुरा गर्नुभयो है, तर 244A को कुरा गर्नको लागि सेमिनार गर्नु परिरहने जरुरत मैले देखेको छुइनँ, किनभने 244A त रोशनगिरीज्यूले जहिलेदेखिको वेस्ट बेङ्गल फर्किनु भएको तबदेखिको 244A को कुरा गरिरहनु भएको छ है। फेरि मैले यो सेमिनारको पक्षमा यो पनि सोचेँ, चलो एक जग्गा बसेर कुरा भएर केही एउटा राम्रो निचोड निक्लेर त्यसको अगाडि हामीले काम गर्नु सक्यौँ भने सायद हाम्रो जातिलाई फाइदा हुन्छ होला है। तर यसमा निचोड के निक्लिनु सक्छ त, एउटा निचोड यो निक्लिनु सक्छ कि तपाईँहरूले स्टेटभित्रको एउटा कुनै एउटा व्यवस्था है, चाहे त्यो व्यवस्थाको नाम जिटिए नहोस् जे नै होस्, तर स्टेटभित्रको एउटा व्यवस्थामा तपाईँहरूले समर्थन गर्नुहुने र यो भिडलाई देखाएर त्यो समर्थनको युनिटी तपाईँहरूकोसँग छ भनेर त्यो युनिटीको फेरि हाम्रो स्ट्रङ्गर टुगेदरलाई टुगेदर स्ट्रङ्गर बनाएको जस्तो पाराले फेरि त्यो युनिटीलाई बेचेर एउटा नयाँ सुरुवात गर्नुहुने कोसिस गर्नु हुँदैन कि भन्ने डर पनि थियो है। अर्को यसको आउटकम यो हुनसक्थ्यो कि हामी सबैजना मिलेर लु रेजोल्युसन यो निकाल्यौँ कि होइन, हामीलाई बङ्गालभित्रको कुनै पनि युनिटी कुनै पनि व्यवस्था चाहिएको होइन, हामीलाई गोर्खाल्यान्ड नै चाहिएको, हामी गोर्खाल्यान्डकै लागि सङ्घर्ष गर्छौँ। तर गोर्खाल्यान्डको लागि सङ्घर्ष गर्ने पनि त्यही नेतृत्वहरू हुनुहुन्छ भने भोलिको हिजोको जस्तै रिजल्ट भोलि पनि आउँदैन भन्ने मलाई कुनै पनि आशा छैन है। जबसम्म तपाईँहरूको नेतृत्वले जतिजना दाजुभाइहरूलाई अहिलेसम्म जेलमा राख्नुभएको छ, आज पनि 9 दाजुभाइहरू हाम्रो जेलमा हुनुहुन्छ होइन, जेल काटिरहनु भएको छ, उहाँहरू जबसम्म रिलिज भएर आउनु हुँदैन म तपाईँहरूलाई रिक्वेस्ट गर्छु नयाँ केही पनि नगर्नुहोस्। किनभने यहाँनिर प्रथा यस्तो भएको छ कि युवा जेलमा बसेर नेता बचाउँछ होइन, यहाँनिर केटाहरू चाहिँ जेलमा नेताहरू चाहिँ घरमाको त प्रथा नै भइसकेको छ होइन। यदि तपाईँले सक्नुहुन्छ भने पहिला तपाईँहरूको त्यो केटाहरूलाई निकाल्नु जेलबाट जो आज जेल भोगिरहेको छ, त्यसको बादमा तपाईँले जे गर्नु चाहनुहुन्छ जे नयाँ सुरु गर्नुहुन्छ या अब हुन्छ जे तपाईँले बनाउनुहुन्छ त्यो त्यसको बादमा गर्नुहोस्। किनभने बहुत जेनेरेसन भइसक्यो है तपाईँहरूको यो सिस्टममा मैले देखेको होइन। हुनु त म सबै पोलिटिक्स बुझ्दिनँ पनि, बुझ्ने इच्छा पनि राख्दिनँ, अनि म अलिक ठाडो बोल्छु पनि होला सायद तपाईँहरूलाई नमन पर्ला, तर तपाईँले मन पराओस् भनेर भनेको पनि छुइनँ, किनभने मलाई कसैकोबाट कुनै फेभर चाहिएको पनि छैन, कसैकोबाट केही बेनिफिट लिनु पनि छैन, मलाई त्यसको लोभ लालच पनि छैन। जति मेरो हातमा र मेरो दिमागमा शक्ति छ, मेरो आमा बाउले जति मलाई पढाउनु भएको छ, त्यसको कमाइले नै मलाई खानु बस्नु पुग्छ है। अनि तपाईँहरूकोबाट कुनै पनि फेभर मलाई चाहिने केही पनि लालच छैन र म तपाईँहरूसँग झुकेर बोल्नु पनि म चाहदिनँ र तपाईँहरूलाई झुट बोल्नु पनि म चाहदिनँ। किनभने मलाई कहिले कहिले यो पनि लाग्छ है, राजाहरू सायद गलत हुँदैनन् होला होइन, हुनुसक्छ विमल गुरुङज्यू पनि सायद गलत हुनुहुन्न होला, हुनुसक्छ उहाँको मनमा पनि सायद छ होला जाति प्रेम गोर्खाल्यान्ड प्रेम, भाषणमा जति उहाँहरूले बोल्नुहुन्छ सायद मनमा पनि त्यति नै होला, तर के उहाँको कार्यले त्यो बताउँछ त, उहाँको कार्यमा म त्यो देख्दिनँ, त्यो किन हुन्छ त। सायद उहाँको वरिपरि बस्ने मन्त्री सन्त्री चन्त्री होइन जति पनि हुनुहुन्छ, उहाँहरूले उसले जति नै भूल गरे पनि यो भूल चाहिँ सही हो भनेर तपाईँहरूले जबसम्म तपाईँहरूको नेतालाई थमथमाइ बस्नुहुन्छ, जबसम्म युद्ध बेचेर योद्धालाई बचाउनुहुन्छ, तबसम्म कुनै नेता पनि तपाईँहरूको लागि वफादार हुँदैन, चाहे त्यो कुनै पनि नेता होस् है। अनि अलिकति हामीले आफ्नो चरित्रलाई पनि हेरेर आफ्नो एउटा आफ्नो गुणलाई पनि हेरेर नेताहरूलाई दोष दिनुपर्छ जस्तो पनि लाग्छ है। यसैले म फेरि पनि रिक्वेस्ट गर्छु विमल गुरुङज्यूलाई मात्रै होइन, विमल गुरुङज्यूको वरिपरि बस्नुहुने मन्त्री सन्त्री जन्त्री है र अरू नेताको पनि वरिपरि बस्नुहुने मन्त्री सन्त्री जन्त्री जति पनि हुनुहुन्छ, तपाईँको नेताले गलत गर्दा यो गलत हो भन्ने हिम्मत राख्नुहोस्, किनभने भोलिको दिनमा त्यो नेताले तपाईँलाई खाल्डामा हाल्दाखेरि तपाईँ पनि त्यति नै दोषी हुन्छ जति तपाईँको नेता हुन्छन्। नेताको त कमसेकम एउटा मनमा डर हुन्छ, किनभने जे गलत हुन्छ त्यो उसको लेगेसी हुन्छ है। मन्त्रीहरूलाई त सजिलो छ, भोलिको दिनमा नेतालाई चम्काएर उक्साएर एउटा गल्ती गरौ, पर्सिको दिनमा अर्को पार्टीमा जाऊ, त्यो नेतृत्वले त यस्तो भूल गरेको थियो भन होइन, त्यो एक्सक्युजेसमा हामी गएर यत्रो दिनसम्म मलाई लाग्छ कि हाम्रो मुद्दाले केही पारै पाउनु सकेको छैन है। चाहे आज गोर्खाल्यान्ड नहोला, चाहे भोलि पनि नहोला, चाहे पर्सि पनि नहोला, तर हाम्रो निम्ति पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको गोर्खाल्यान्ड नै हो, सेपरेट स्टेट फ्रम वेस्ट बेङ्गल। अनि यहाँनिर यसको बाहेक अरू जति पनि तपाईँहरूले पर्मनेन्ट पोलिटिकल सल्युसनको कुरा गर्नुहुन्छ, त्यो मलाई पनि लाग्छ कि त्यो पर्सनल पोलिटिकल सल्युसन मात्र हुन्छ, त्यो पर्मनेन्ट पोलिटिकल सल्युसन हुनै सक्दैन। यस हामी एकत्रित भएर काम गर्नुपर्छ त्यो सही हो, हामीले एकत्रित भएर हाम्रो मुद्दाको लागि उभिनुपर्छ त्यो सही हो, तर मेरो
जुन चाहिँ 2017 देखिको आजसम्मको एक्सपीरियन्स छ त्यो एक्सपीरियन्सले यही बताउँछ कि जनता त जहिले पनि 86 देखि मात्र होइन सायद भारत स्वतन्त्र त हुनुभन्दा अगाडिदेखिको नै जति पनि हाम्रो अस्तित्वको चिनारीको भन्ने हामी लडाईँ लडिरहेको छौँ नि त्यो सबै लडाईँमा जनता जहिले तहिले वफादार नै थिए। नेता मात्र हो, नेता बिके, नेताले बेचे, अनि त्यो जनताको वफादारितालाई कहिले यता दोहोऱ्याए त कहिले उता दोहोऱ्याए त तर जहिले पनि सस्तो दाममा बेचेर अगाडि नेता मात्रै बढे। र यही कारणले म आज तपाईँहरूको सेमिनारमा आउनु सकिनँ पनि, आउँदिनँ पनि है। अनि भविष्यमा तपाईँहरूले कुनै पनि काम गोर्खाल्यान्डको निम्ति गर्नुहुन्छ भने तपाईँले मलाई त्यहाँनिर पाउनुहुन्छ, किनभने मञ्चमा चढेर बोल्नै पर्छ भन्ने बाध्यता मलाई पनि छैन। खदामाला मलाई कहिले चाहिएको पनि थिएन, न त कसैले एउटा राम्रो भनिदिनुपर्छ भन्ने पनि मलाई केही जरुरत छैन। तर तपाईँहरूले जुन दिन जातिको काम गर्नुहुन्छ, जुन दिन तपाईँले सही काम गर्नुहुन्छ त्यो कामलाई म सही नै भन्छु, तर जुन काम गलत हुन्छ त्यो कामलाई म गलत नै भन्छु। अनि मलाई लाग्छ कि आज यो जुन चाहिँ सेमिनार भयो कालिम्पोङमा, पर्मनेन्ट पोलिटिकल सल्युसन फोर अ पर्मनेन्ट पोलिटिकल सल्युसन विदिन वेस्ट बेङ्गल, त्योभन्दा ठुलो गल्ती केही हुन सक्दैन। अनि यो जुन चाहिँ सेमिनार तपाईँहरूले गर्नुभयो यो एउटा आइवास मात्रै हो जस्तो मलाई लाग्यो, किनभने आज तपाईँहरूले यो सेमिनार गर्नुभयो, भोलि यसको लागि तपाईँहरूले रेजोल्युसन बनाएर चाहिँ वेस्ट बेङ्गललाई दिने कुरा गर्नुहुँदैछ। अनि डिस्कसन के भयो त त्यो सेमिनारमा 244A, अब यो सेमिनारको आज अन्त भयो, यो सेमिनारको निचोड के निक्लियो त त्यही 244A। त्यो 244A त तपाईँहरूले पहिला पनि भनिरहनु भएको थियो भने तपाईँहरूले यो जमात यो भिड एकत्रित गर्नुपर्ने केही जरुरत नै थिएन है। तपाईँको नेता, तपाईँको अध्यक्षज्यू होइन गाउँ गाउँ बस्ती बस्ती गएर जातिको अस्तित्व, जातिको मान, गोर्खाल्यान्ड पर्मनेन्ट पोलिटिकल सल्युसन, उहाँले दुःख पाउनु भएको, उहाँ विस्थापित हुनुभएको सबै ज्ञाथा व्यथा बिहानदेखि बेलुकासम्म गरिरहनु सक्नुहुन्छ भने आजको दिनमा उहाँ आफै यो सेमिनारमा उपस्थित नहुनु भनेको चाहिँ त्यसले देखाउँछ कि तपाईँहरूको पार्टीको यो एक्चुअलीमा पर्मनेन्ट पोलिटिकल सल्युसनमा कतिको चाहिँ तपाईँहरूको कटिबद्ध छ र तपाईँको कतिको प्रण छ यसमा है। अनि अर्को कुरा जुन चाहिँ तपाईँहरूले बार बार आफू जङ्गलमा बस्नुभएको, विस्थापित हुनुभएको, दुःख पाउनुभएको कुरा गर्नुहुन्छ नि त्यो गर्नु छोडिदिनुहोस्, किनभने तपाईँहरू मात्रै विस्थापित होइन, आजसम्म जति विदेशमा गएर काम गर्नु परिरहेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, खाडी देशमा गएर दुःख पाइरहनु भएको जति पनि अनइम्प्लोइड दाजुभाइहरू बाहिरनिर गएर आफ्नो क्षमताभन्दा कम्तीको वेजेसमा, क्षमताभन्दा कम्तीको एउटा औदामा बसेर काम गरिरहनु भएको छ, सबैजना नै विस्थापित हो। हामी पनि जो पढालेखाहरू बाहिर गएर आज काम गर्नु परिरहेको छ होइन, बाहिर बसेर आफ्नो घरलाई छोडेर बाहिर काम गरेर बाहिर जीविका चलाइरहनु परेको छ, हामी पनि विस्थापित नै हो। अनि तपाईँहरू त सायद 3 वर्ष मात्रै घरबाट विस्थापित भएर त्यस्तो विलापमा हुनुहुन्छ भने कति आमा बाउ त छोराछोरी छोडेर विस्थापित हुनुभएको 20-25 वर्ष भइसक्यो, उहाँहरू फर्केर घर आउनु सक्नुभएको छैन, उहाँहरू विस्थापित हुन्। तपाईँहरू त पहिला पनि स्थापित नै हुनुहुन्थ्यो, अहिले पनि स्थापित नै हुनुहुन्छ। र म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, आजदेखिको उपरान्त तपाईँहरूले कुनै पनि नयाँ काम गर्नुहुन्छ, नयाँ कार्य गर्नुहुन्छ भने त्योभन्दा पहिला 9 जना जुन चाहिँ जेलमा भएको भाइहरू हुनुहुन्छ उहाँहरूलाई निकाल्नुहोस्। म आफै पनि यो रिस्पोन्सिबिलिटी र यो एउटा जुन चाहिँ हेभी रिस्पोन्सिबिलिटी छ हाम्रो, त्यसको म पनि बोध गर्छु है। र नै म आजकल कुनै पनि एउटा नयाँ चिज गर्नुभन्दा अगाडि 10 खेप सोच्छु, किनभने यो नहोस् कि भोलिको दिनमा हामीले गरेको कुनै कामले एउटा नयाँ युवा जेलमा जानु परोस्, यो नहोस् कि एउटा नयाँ युवाको युथ खराब होस्। हाम्रो निम्ति चाहे त्यो खिदमत दाजु होस्, चाहे त्यो तपाईँहरूको लोपसङ दाजु होस्, चाहे तपाईँहरूको प्रकाश दाजु होस् होइन, चाहे सञ्जीव दाजु होस्, चाहे कुनै पनि युथ हो, उहाँहरूको युवाको जुन चाहिँ एज थियो त्यो एजलाई नष्ट पारेर नेता बनाउने प्रथालाई हामीले बन्द गर्नुपर्छ। अनि जबसम्म यो प्रथा चलिरहन्छ गोर्खाल्यान्ड हुँदैन। यस्तो सेमिनार त हामीले धेरैपल्ट गऱ्यौँ होइन, फिगाको सेमिनारमा पनि तपाईँहरू हुनुहुन्थ्यो, त्योभन्दा पहिला जुन चाहिँ हामीले 3 डे सेमिनार गरेको थियौँ 2017 पनि तपाईँहरू हुनुहुन्थ्यो होइन। हर सेमिनारमा रेजोल्युसन पास हुन्छ, फिगाको सेमिनारमा पनि जनमुक्ति मोर्चा थियो, अनि अरू पोलिटिकल पार्टीहरू पनि थिए, पोलिटिकल पार्टीहरू मात्रै होइन, नन पोलिटिकल अर्गनाइजेसनहरू, सोसियल अर्गनाइजेसन अल ओभर इन्डियाको थिए। त्यसको बादमा नेक्स्ट स्टेप के थियो त, त्यसको बादमा नेक्स्ट स्टेप थियो कि एउटा नेसनल डेलिगेसन बनाएर त्यो ग्रुप गएर गोर्खाल्यान्डको माग राख्ने, तर तपाईँहरूले त्यो गर्नु भएन। त्यसको तपाईँहरूले नगर्नु सक्दाखेरि हामीले फेरि एकत्रित गरेर एउटा नेसनल डेलिगेसन लगेर हामीले त्यति बेलाका
होम मिनिस्टर राजनाथ सिंहलाई पनि भेट्यौं र भेटेर फेरि गोर्खाल्यान्डकै कुरा राख्यौं। दार्जिलिङको रिप्रेजेन्टेटिभले मात्रै होइन सबै स्टेटको रिप्रेजेन्टेटिभहरू त्यो दिन हामीसँग मलाई जहाँसम्म याद छ अनिल लोपचाङज्यू पनि हुनुहुन्थ्यो होइन। अनिल लोपचाङज्यूलाई पनि यस चिजको उहाँ यो चिजको विटनेस हुनुहुन्छ कि राजनाथ सिंहज्यूले पनि भन्नुभएको थियो कि दिस इज द बेस्ट वे फरवर्ड, तपाईँहरूले यदि गोर्खाल्यान्डको मागलाई साँच्चै नै बलियो बनाउनु चाहनुहुन्छ भने तपाईँहरू यसरी नै नेसनल डेलिगेसन लिएर नै आउनुहोस्। यो इलेक्सनको बादमा म होम मिनिस्टर हुन्छु हुँदिनँ त्यो मलाई थाहा छैन, तर तपाईँहरूले नयाँ होम मिनिस्टरलाई पनि यसरी नै नेसनल डेलिगेसन नै बनाएर लिएर आउनुहोस् भनेर उहाँले त्यति बेला पनि भन्नुभएको थियो। तर त्यसको रिजल्ट के भयो त? त्यसको बाद हामी जस्तो त्यहाँबाट बाहिर निक्ल्यौँ, जति पिकेटिङ हुनसक्छ, जति रोक्नु सकिन्छ, त्यो एउटा नेसनल डेलिगेसनलाई सेन्टरमा गएर भेट्नै नदिने एउटा एउटा सृजना गर्यो। सृजना कसले गर्यो त? मलाई आजसम्म लाग्दैन कि त्यो सृजना न त बङ्गालीले गर्यो न त बिजेपीले गर्यो, हाम्रै दाजुभाइ दिदीबहिनीहरूले नै गर्नुभयो। किन गर्नुभयो? किनभने जब तपाईँहरू कमजोर हुन्छ, जब तपाईँहरूकोमा केही उपाय हुँदैन, तब तपाईँहरूले युनिटीको कुरा गर्नुहुन्छ। तर जब तपाईँलाई युनिटीले अलिकति पनि पोटेन्सियल एनर्जी पाउनुहुन्छ नि, तपाईँहरूले त्यो पोटेन्सियल एनर्जी मुद्दामा नलगाएर नेतालाई बचाउनुमा लगाउनुहुन्छ। आज तपाईँ युक्रेनलाई हेर्नुहोस् न, युक्रेनकोबाट सिक्नुहोस्। तर युक्रेनको मान्छेहरूले पनि योद्धा बाँचे मात्र युद्ध बाँच्छ भनेर भनेको भए र उहाँको सन्त्री मन्त्रीले त्यसो भनेर उक्साउँदैमा युक्रेनको प्रेसिडेन्ट भागेर युएस गएको भए, किनभने युएसले त अफर गरेको हो नि त युक्रेनलाई होइन, उहाँको प्रेसिडेन्टलाई रेस्क्यु गरेर युएस लिएर जाने, उहाँ भागेको भए आज युक्रेनको युद्ध यति बलियो हुने थिएन। भोलिको दिनमा त्यो युद्धको परिणाम जेसुकै होस्, उहाँले जित्नु पनि सक्नुहुन्छ, हार्नु पनि सक्नुहुन्छ, तर हामीले विश्वले युक्रेनियनहरूलाई चिन्यौँ, उहाँहरूको त्यो एउटा डिटर्मिनेसनलाई टु प्रोटेक्ट देयर ओर अनर रिस्पेक्ट होइन, त्यो हामीले किन चिन्यौँ भन्दा उहाँहरूको प्रेसिडेन्ट भाग्नु भएन, उहाँ युद्धमा लडिरहनु भयो, उहाँ फिल्डमा हुनुहुन्थ्यो, उहाँले आफूलाई बचाउनु भएन, उहाँ जङ्गलतिर जानु भएन, उहाँ युद्धतिर नै बस्नुभयो। र जबसम्म तपाईँले आफूलाई सरेन्डर गराएर आफू जेल गएर त्यो केटाहरूलाई बचाएर बाहिर निकाल्नु सक्नु हुँदैन, अनि भाषणमा होइन कार्यमा, किनभने तपाईँ त्यो मुभमेन्टको लिडर थियो भने लिडर जति चाहिँ घरमा, नेता जति सबै घरमा, अनि केटा जति सबै जेलमा जबसम्म हुन्छ तबसम्म चाहिँ गोर्खाल्यान्डको मुभमेन्ट न कुनै पनि अस्तित्व र अस्मिताको मुभमेन्ट अगाडि बढ्ने छैन जस्तो मलाई लाग्छ। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूलाई नराम्रो लाग्यो भने माफी पनि माग्छु, तर त्यो माफीको साथसाथै म यो पनि भन्छु कि जहाँनिर गलत देख्छु त्यहाँनिर गलत हो र जहाँनिर सही देख्छु त्यहाँनिर सही हो भन्नु मेरो बाटोबाट चाहिँ बन्द हुने छैन। धन्यवाद।